म यो घटना घट्ने दिन म काठमाडौँमा थिएँ र काठमाडौँ हुँदै जाँदा जुन यो मिति 2079 पौष 5 गते मङ्गलबारको दिन करिब 4:50 को समयमा यो आगलागी सुरु भयो। यो आगलागी यहाँको जुन स्वयं आगलागी भएको घर धर्मीको भनाइअनुसार चाहिँ बत्तीबाट सर्ट भएर भएको भन्ने कुराहरू आइराखेको छ र अहिले हाम्रो सबैको चाहिँ एउटा निचोट पनि बत्तीबाटै भएको हो भन्ने कुरो तथ्यमा आएर त्यही अनुसारको सजिलो मुचुर्का भएको छ। घरको संख्या चाहिँ कतिवटा जल्यो ठ्याक्कै? पूर्ण रूपमा चाहिँ 4 घर जलेर नष्ट भएको छ। कल्पना बस्नेत, बुद्धिबहादुर कार्की, गणेश बहादुर बस्नेत र रमेश बस्नेतको घर चाहिँ पूर्ण रूपमा जलेर नष्ट भयो भने आंशिक रूपमा चाहिँ प्रणय राय र विक्रमबहादुर बस्नेतको 2 घर आंशिक रूपमा क्षति भएको छ। जो अहिले घर जलेर नष्ट भएको छ, यो जुन उहाँहरू चाहिँ अहिले आगलागी पीडित हुनुभएको छ, पीडितहरूको अवस्था के कस्तो छ? मानवीय क्षति भयो कि भएन आगलागीबाट? मानवीय क्षति भएको छैन। मानवीय क्षतिमा सबैजना सजगकै रूपमा चाहिँ आगो नियन्त्रण भयो भने या पीडितहरू चाहिँ उहाँको पुरानो आफ्नो घर थियो, उहाँको पुरानो घरमा गएर आफ्नो माइतीको घरमा गएर बस्नु भएको छ कल्पना बस्नेत भने, बुद्धिबहादुर बस्नेत चाहिँ आफ्नो मूल घरमा गएर गाउँमा बस्नु भएको छ, गणेश बहादुर बस्नेत र रमेश बस्नेत चाहिँ दाई अर्जुन बस्नेतको घरमा गएर बसिरहनु भएको छ। हजुर, अनि अहिले चाहिँ आगलागी पीडितहरूलाई राहतहरूको व्यवस्था के कसरी गर्दै हुनुहुन्छ? तपाईँ वडाको अध्यक्ष भएको हिसाबले र यहाँको अभिभावक पनि हुनुहुन्छ, यो राहतको विषयमा यो मिति 2079 पौष 5 मङ्गलबारको करिब 4:50 यो आगलागी सुरु भयो। त्यस पश्चात म काठमाडौँमा थिएँ। काठमाडौँमा एउटा निले विकास समाज भन्ने एउटा संस्था छ, त्यो संस्था चाहिँ हरेक दुःख र पीडामा चाहिँ सहयोग गर्दै आइरहेको संस्था हो। अनि उहाँहरूको त्यो जुन संस्थासँग मैले बेलुकै बसेर सहकार्य गरेर पौषको 6 बुधबारको बिहान काठमाडौँमा मिल विकास समाजसँग मिटिङ बसी त्यहाँको सबै मेम्बरहरूसँग बसेर त्यहाँको हाम्रो अग्रज दाईहरूसँग बसेर छलफल गरियो। छलफल पश्चात मैले त्यहाँबाट तत्काल आकस्मिक 2,16,111 नगद राहत सङ्कलन गरेर लिएर आएँ। त्यही नगदबाट हिजो उहाँहरूलाई केही पहिलो एउटा आकस्मिक एउटा राहत स्वरूप हामीले केही सामानहरू खरिद गरेर वितरण गरेका छौँ भने यस ठाउँमा निले वडा कार्यालय र नेपाल भित्र सोसाइटी उपशाखा निले छ, लालबहादुर गुरुङ सभापति हुनुहुन्छ, हामीको संयुक्त साझेदारीमा यहाँका युथ क्लब एउटा निले युथ क्लब छ त्योसँग सहकार्य गरेर हिजो निले वडा कार्यालयको पहलमा बैठक बसियो। बैठक बसिसके पछाडि वडा कार्यालयको वडा अध्यक्ष संयोजक रहने गरी र उपसंयोजक रेक्टरस रहने गरी हिजो मूल समिति गठन भएको छ, राहत सङ्कलन समिति भनेर। अब हामीले आजैबाट चाहिँ त्यस मूल समितिको बैठक बसेर भोलिबाट सबै गाउँ टोल बस्तीमा गएर राहत सङ्कलन गर्ने, राहत सङ्कलन गरेको रकम चाहिँ हामीले प्रत्येक यो साबिक मेले गाई ओडामा रहेका ओडाहरूलाई चाहिँ टोल समितिको रूपमा हामीले एउटा समितिको गठन गरिसकेका छौँ। गाउँबाट चाहिँ टोल समितिले यस मेले ओडा नम्बर 1 चाहिँ सबै टोलबाट चाहिँ उहाँहरूले राहत सङ्कलन सहयोग सङ्कलन गरेर लिएर मूल समितिमा बुझाउने, मूल समितिले चाहिँ आज निलेमा रहेको लक्ष्मीबेगमा खाता खोलेर खाता मार्फत सञ्चालन गर्ने भन्ने निर्णय भइसकेको छ र त्यो खाता चाहिँ 1 वडाका वडा अध्यक्ष भन्ना सुनवार र नेपाल भित्र सोसाइटी उपशाखा निलेका सभापति लालबहादुर गुरुङको जोइन्ट खाता खोलेर खाता मार्फत चाहिँ ब्याङ्किङ सिस्टमबाट सञ्चालन गर्ने र सम्पूर्णबाट 1 अभियान राखेका छौँ। यो 1 अभियानमा चाहिँ हामी कति सहयोग सङ्कलन गर्न सक्छौँ त्यो सहयोग सङ्कलन गरेको रकम चाहिँ हामी माघको पहिलो हप्ताभित्रमा सबैजना राखेर क्याटेगोरी छुट्याएर न्यायचित ढङ्गबाट राहत वितरण गर्ने भन्ने कुरा एउटा हामीले लक्ष्य राखेर हिजो निर्णय पनि गरिसकेका छौँ। यो आग लागि चाहिँ कसरी भयो भन्ने जानकारी प्राप्त भएको छ तपाईँलाई? आग लागि मैले अघि नै भनिसकिसकेँ, म काठमाडौँ थिएँ त्यो वखतमा र यहाँ जुन घरबाट आग लागि सुरु भयो त्यो आग लागि सुरु हुने घर धनीको भनाइअनुसार चाहिँ बिजुली बत्ती सर्ट भएर चाहिँ भएको भन्ने भनाइ आएको छ। हजुर, यो आगलागीले अहिले 4 घर चाहिँ जलेर नष्ट भएको छ, तर सुरुवातमा जुन पहिलो घरमा बुद्धिबहादुर कार्कीको घरमा आगलागी हुँदै गर्दाखेरि नियन्त्रणमा लिन सकिने अवस्था थियो कि थिएन, कस्तो थियो? 81 आगो चाहिँ तपाईँको त्यस्तो नियन्त्रण गर्न सक्ने अवस्थामा थिएन। आगो
चौतर्फी त्यो घरको तलामाथि फैलिसकेको अवस्था थियो र सबैजनाले चाहिँ नियन्त्रणमा ल्याउन खोज्दाखेरि त्यो परिस्थिति थिएन, एकदम जटिल परिस्थिति थियो, त्यो जटिल परिस्थिति भएर नै नियन्त्रणमा आउन नसकेको हो। सदरमुकाम सल्लेरीबाट आगो नियन्त्रणको लागि दमकल सहितको टोली पनि आएको भन्ने जानकारी प्राप्त भएको छ। हो, हामी काठमाडौँमा रहेर पनि हामीले सोलुटुटुङ नगरपालिकाको मेयर नाङ्गेलजाङ शेर्पासँग सहकारी गऱ्यौँ, जिल्ला प्रहरी चौकीका डिएसपी साहबसँग पनि हामीले कोर्डिनेसन गऱ्यौँ। त्यहाँबाट अनि दमकल आइसकेपछि यो निलेको आगो नियन्त्रणको लागि सहज भएर नै यतिसम्म क्षति हुन पुग्यो। बाँकी दमकल त्यो समयमा 10 मिनट मात्रै ढिलो भएको थियो भने निलेको सम्पूर्ण घरहरू नष्ट हुने थियो। आगलागीले कति बराबरको चाहिँ क्षति भयो भन्ने अनुमान छ? ठ्याक्कै अहिलेको प्रहरी मुचुलका अनुरूप चाहिँ 4 करोड भन्दा 5 करोडको बिचमा भएको छ भन्ने कुरो मुचुलकाले देखाएको छ। हजुर, अहिले आगलागी पीडितहरू जो हुनुहुन्छ उहाँहरूलाई तपाईँहरू अनि अन्य सङ्घ संस्थाहरूबाट पनि सहयोग प्राप्त भइरहेको छ? हामीले भनिसक्यौँ, रोटरी क्लबले तत्काललाई पहिलो फेजको एउटा राहत भन्ने एउटा बक्स थियो, त्यो बक्स चाहिँ रोटरी क्लब सोलुखुमुबाट प्राप्त भयो। त्यसभित्र चाहिँ पकाउने भाँडा, पाल, चार्जर सहितको एउटा बक्स थियो। त्यो बक्स चाहिँ हिजो नेपाल के अरे रोटरी क्लब सोलुखुम्बु मार्फत म आफू प्रतिनिधि भएकोले म आफैले एक घर एक बक्स वितरण गरियो भने बाँकी संस्थाहरूले चाहिँ आर्थिक बोल्ने क्रम जारी भइरहेको छ र करिब हिजो समिति गठन गरिसके पश्चात नै त्यही समितिमा चाहिँ करिब 1 लाखभन्दा माथि राहत सङ्कलन भइसकेको छ र काठमाडौँ को निलिमगा समाज र यो गरेर अहिले जम्मा जम्मी 5 लाख हाराहारी चाहिँ हामीले बजेट नै सहयोग प्राप्त गरिसकेका छौँ। आगलागी हुँदै गर्दाखेरि यो घरभित्र भएका केही सामग्रीहरू निकाल्न, धनमालहरू निकाल्न पाइयो कि पाइएन भन्ने जानकारी छ? केही मात्रामा बुद्धिबहादुर कार्की भन्दा बाहेकको चाहिँ केही पर्सेन्टेजमा निकालियो भन्ने छ। तथापि पनि निकालिएको सामान बाहिर आइसकेपछि पूर्ण रूपमा चाहिँ अब किचिने फुट्ने टुट्ने फुट्ने भएको हिसाबले त्यो निकालेको भन्ने कुरामा त्यसमा खासै त्यसले अर्थ राख्दैन भन्ने लागेको छ, अर्थ लागेन। अन्तमा रेडियो सुनेर अनि हेरेर बसिरहनु भएका श्रोता दर्शकहरूलाई के भन्न चाहनु? अन्तमा म के भन्न चाहन्छु भने यो थुलुङ्गी तुसी गाउँपालिका वडा नम्बर 1 एउटा मुटु नेले बजार हो। यो नेले बजारमा यो एउटा सौन्दर्यता, यहाँको व्यापार बिजनेस हुँदै गर्दा समग्र सोलुखुम्बु जिल्लालाई नै यसले एउटा सबैलाई सेवा र सेवा दिएको थियो। हामीले यो महाकुलुङ सङ्खुवा सभा ऐसुली खर्गासँग जोडिएको एउटा बजार भएको हिसाबले योसँगको एउटा व्यावसायिक एउटा सम्बन्ध जोडिएको बजार हो। आज यो बजारमा यसरी दुःखद घटना घटिरहँदाखेरि यो निले बजारको 4 वटा घरको मात्रै क्षति भएको नसम्झिकन म सबै यो रेडियो सुनेर बस्ने आदरणीय श्रोताहरूलाई म के आग्रह गर्न सक्छु भने हामी आज हाम्रो एउटा मूल समिति बनाएको छ, त्यो मूल समितिको एउटा खाता खोलिनेछ। खाता नम्बर खोलेपछि हामी सामाजिक सञ्जाल मार्फत हाम्रो खाता सबैमा सम्प्रेषण गर्नेछौँ। त्यो खातामा चाहिँ सबैजनाले चाहिँ सहयोग गरेर चाहिँ यो 4 वटा घरलाई उहाँहरूलाई एउटा मलमपट्टी गर्नको निम्ति सबैको सहयोग मिल्नेछ र सहयोगको सबैको सहयोगको अपेक्षा पनि म राख्दछु।